ओके के छ तपाईँ आफ्नो इच्छाले या कसैको कर्तव्यले लिँदै हुनुहुन्छ भोलि तपाईँको मानिस हो मान्छेको जीवनमा विभिन्न प्रकारको सतवट परीक्षा हुनसक्छ होइन सतवट हुनसक्छ नआउनु भन्ने छैन त्यसको स्थिति समयअनुसार भोलि तपाईँलाई इसे धर्म छोड्ने कि किंवा चाहिँ सजाय दिउँ भने कुनै धम्की त्रस आउनसक्छ त्यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ ओके के तपाईँ हिजोको कुराहरूलाई विगतको कुराहरूलाई बिर्सेर त्यागेर अनि परमेश्वरको वचनअनुसार जिउन चाहन्छु र परमेश्वरको वचनअनुसार हिँड्न चाहन्छु भने तपाईँ के त्यस्तो प्रतिज्ञा परमेश्वरमा राख्न सक्नुहुन्छ हुन्छ आज परमेश्वर तपाईँ प्रति खुसी हुनुहुन्छ र आज उहाँ स्वर्गमा आज यहाँ मात्र होइन पृथ्वीमा होइन तर स्वर्गमा स्वर्गदूतहरू लगायत आज सबैजना एउटा उत्सव मनाउनुहुन्छ तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा बाइबल अनुसार लेखिएको छ जुन कहिले पनि मेटिने छैन है अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ अनि तपाईँको कमिटमेन्ट देखेर तपाईँको समर्पण देखेर आज परमेश्वर उत्साहित गरेको खुसी हुनुहुन्छ है हामी तपाईँको लागि प्रार्थना गर्छौँ